पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच युवराज सर, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। अब आज हाम्रा घरेलु विषयमा भन्दा पनि होइन, हामीलाई समेत इम्प्याक्ट पारिरहेको इरान, इजरायल र अमेरिका बिचको जुन युद्ध थियो त्यो युद्धको विषयमा अलिकति मैले प्रसङ्ग जोडेँ। हिजो ट्रम्पको डेडलाइन सकिनको लागि केही घन्टा मात्रै बाँकी थियो। उनले स्ट्याटस के लेखे भने आज एउटा सिङ्गो सभ्यताको अन्त्य हुनेछ भनेर लेखे। त्यस पछाडि विश्वभरका धेरै व्यक्तिहरूले त्यसको आलोचना गरे। अमेरिकामै पनि निकै वरिष्ठ पत्रकारहरूदेखि लिएर अपोजिसन पार्टीका नेताहरू धेरैले त्यसको विरुद्धमा गरे होइन। सिभिलियन इन्फ्रास्ट्रक्चर विशेष गरी उनले देयर विल बी नो मोर ब्रिजेस होइन, नो मोर रेलवे भनिसके पछाडि, नो मोर पावर प्लान्ट भनिसके पछाडि धेरै मान्छेहरूले त्यसको विरोध गरे। अब आज बिहान त तपाईँको 2 हप्ताको लागि सिज फायर अग्रिमेन्टमा दुवै पक्ष अमेरिका पनि र इरान पनि अग्री भइसकेको छ। इरानले पनि यसलाई विजयको उत्सवको रूपमा मनाइरहेको छ होइन। अमेरिकाले पनि आफ्नो एक किसिमको विजय भयो भनेर सेल्फ ग्लोरिफाई उसले गरिरहेको छ। जे भए पनि एउटा ठुलो सङ्कट टरेको छ। स्ट्रेट अफ हर्मुजबाट चाहिँ अब सेफली तेलहरू, नेचुरल ग्यासहरू आउनको लागि सुरु हुन्छ होला होइन। एलएनजीहरू आउनको लागि सुरु हुन्छ होला। आशा गरौँ अब तेलको प्राइस तपाईँको विश्व बजारमै यो समाचार आए पछाडि निकै तल झरिसकेको छ। $96 पुगेको छ। अब अझै झरोस् होइन। एक किसिमको राहतको साथ सिङ्गो विश्वले फेरेको छ। तर यो समग्र परिवेशमा नि हिजो बडो इन्ट्रेस्टिङ कुरा भयो क्या। पहिलो त एकजना अली घामसारी भन्ने एकजना म्युजिसियन थिए क्या, रहेछन् भनौँ न इरानको। अब हामी त्यति नचिने, हामी इरानियन म्युजिकमा त्यति त्यो नसुनेको, फमिलियर नभएको हुनाले भारतीय इन्डियन म्युजिक जस्तो हामी त्यति धेरै गायकहरूलाई चिन्दैनौँ। उनीहरूले चाहिँ के गरे भने पावर प्लान्टको अगाडि बसेर गिटार बजाएर ठिक छ हाम्रो पावर प्लान्टमा हान तर म पनि यो सँगै मर्न जान्छु भनेर उनले विश्व शान्तिको लागि आफ्नो त्यो टार भन्दो रहेछ गिटार जस्तै उनले बजाउँदै त्यहाँ बसे। त्यस पछाडि बेलुका जब ट्रम्पले एउटा सिङ्गो सभ्यताको अन्त्य गरिदिन्छु भने इरानभरिका मान्छेहरू जम्मा भएर त्यस्ता पावर प्लान्टमा, ब्रिजेसमा अनि स्ट्रेट अफ हर्मुज नजिकै कासिम आइल्यान्डमा मान्छेहरूले मानव साङ्लो बनाएर बसे। हान्न त हान तर हाम्रो जीवन पनि सँगै लैजाऊ भनेर क्या। राष्ट्रिय झन्डा बोकेर उनीहरू ब्रिजेसमा, रेलवेमा होइन, तपाईँको पावर प्लान्टमा यसरी बसे कि राष्ट्रिय सम्पदा जोगाउनलाई उनीहरू त्यसरी बसे क्या। अनि मलाई कस्तो लाग्यो भने नि सर होइन, मैले अनि हाम्रो घटनाको परिवेश सम्झिएँ क्या 23 र 24 गतेको। त्यस पछाडि बडो विरक्त लाग्यो क्या। हुन त त्यो दिन मलाई एकजना साथी लक्ष्मण घिमिरे, तपाईँको पनि साथी हुनुहुन्छ, उहाँले मलाई फोन गरेर यही घरमा थिएँ, यो घर सिंहदरबारबाट 200 मिटर मात्रै पर छ, मलाई त्यो छतमा गएर सिंहदरबार जल्दै गरेको हेर्दाखेरि फोन गरेर के भन्नुभएको थियो भने लौ न युवराजीहरू तपाईँ जानुहोस् त्यहाँ हाम्रो डाटा सेन्टरमा हान्न लाग्यो, बचाउनुहोस् भन्नुभएको थियो क्या। अब त्यति बेला पड्किन सुरु गरिसकेको थियो। हामी माथि बसेर लाइभ गरिरहेको थियौँ। अब जाने पनि त्यति मेसो नै भएन कि सर, किनभने स्टेटले फेरि कर्फ्यू घोषणा गरेको थियो राज्यले होइन। अब कर्फ्यू घोषणा गरे पछाडि हामी बाहिर निस्किन पनि सकेनौँ। तर त्यो दिन राष्ट्रिय झन्डा ओढेर हाम्रो सम्पदा जलाउनको लागि हाम्रै युवाहरू गए होइन। अझ तिनै राष्ट्रियताको कुरा गर्छन्। तर इरानमा हेर्नुहोस् त, विदेशीबाट जोगाउनको लागि राष्ट्रिय झन्डा बोकेर मानव साङ्लो बनाएर होइन, ज्यान आहुति दिनको लागि पनि, बलिदान दिनको लागि पनि तयार भए। अनि राष्ट्रियताको त्यति ठुलो कुरा गरेर नथाक्ने हामी, हाम्रो राष्ट्रियता म त गइनँ, अरूको के कुरा गर्ने। कसैले पनि सिंहदरबार जलाउनु हुँदैन, नजानुस् भनेर कसैले पनि बिन्ती भाउ गर्न गएनन्। 1-2 जना मान्छे त्यही आन्दोलनकारीबाटै निस्के। कसैले पनि संसद भवन जलाउनु हुँदैन, सर्वोच्च जलाउनु हुँदैन भनेर कोही गएनन् क्या। अनि हामी र त्यो इरानियनहरूको सभ्यतामा कति फरक रहेछ भनेर यहाँबाट प्रष्ट भयो कि सर, आँसु नै आयो मेरो त। अब तपाईँ श्रृङ्खलाबद्ध धारा प्रवाह विश्व इतिहास नै कहनुभयो र खास गरी मिडल इस्टमा भएको यो वारफेयरको विषयमा, खास गरी यो जुन टेन्सन अहिले धेरै आकाशिएको छ, इजरायल, इरान र अमेरिका, खास गरी युनाइटेड स्टेट्स अफ अमेरिकाका सन्की टाइपका राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्विटपछि विश्वभरि मचिएको तरङ्ग र त्यसले अन्ततः ल्याएको सिज फायर, त्यो पनि अस्थायी प्रकारको र परिणाम अझै पनि अन्यलमा छ। के होला कसो होला, युद्ध उन्मादीहरूको उन्माद हल्का घटेको मात्रै हो, सिद्धिएको छैन भन्नाले तपाईँ जसरी त्यो सिनारियोलाई नेपालको जेन्जी मोमेन्ट पछि भन्यो भने
भदौ 23 पछि 24 पछि र त्यो पेरिफेरीका घटनालाई समेटेर नेपाल र राष्ट्रियताको जग मजबुत भएर नेपालीहरू आफ्नो देश, आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो धरोहरप्रति इमान्दार छैनन्, ख्यालठट्टा गरिन्छन्। राष्ट्रिय एकताबद्ध भावनाले मात्रै देश जोगाउन सक्छ, हामी कमजोर भएछौँ भन्ने पिरलो पनि तपाईँको देखियो। ठ्याक्कै त्यही कन्सर्न मेरो पनि हो। पिरलो मात्र होइन कि सर, आँसु नै झरे क्या। धन्न यो अनामनगर क्षेत्रमा बस्ने केही मान्छेहरू चाहिँ अलि सुझबुझका रहेछन्। उनीहरूले यो अनामनगरको भाटबटी नि जलाउन चाहिँ दिएनन्, त्यस्तै गरी मानव साङ्लो बनाएर हामीलाई मार अनि जलाऊ भने धन्न त्यहाँको बच्यो के। तर त्यो सिंहदरबार जलाउँदै गर्दाखेरि कोही व्यक्ति पनि आएन क्या, मलाई मार अनि बरु जलाऊ भने क्या। अरू त अरू देशको सेनाले पनि जोगाएन होइन। तर राष्ट्रिय झन्डा बोकेर सिंहदरबार जलाउन जाने अनि राष्ट्रिय झन्डा बोकेर ब्रिज बचाउन जानेहरू होइन, त्यो सभ्यताको फरक, सोचको फरक होइन, हाम्रो मस्तिष्कको फरक। हामीलाई रिस केपी ओली र रमेश लेखकसँग थियो होला, हामीलाई रिस सिंहदरबारमा बस्नेहरूसँग थियो होला, तर हाम्रो रिस त सिंहदरबारका धरोहरहरूसँग थिएन नि त। होइन, सुन्नु न, तपाईँले एकदम ठिक भन्नुभयो। सिंहदरबार, BICC, भाटबाटेनी, औद्योगिक प्रतिष्ठान सबै नष्ट भ्रष्ट, खरानी हुनु, सर्वोच्च जल्नु आदि इत्यादि इतिहासकै सबभन्दा ठुलो विडम्बना हो, जो ठुलो ठुलो हेरेर देशभक्त बर्दिवाल नेपाल प्रहरीदेखि सेनासम्म अभिशप्त भएर अथवा तमासै बनेर हेऱ्यो। इतिहासमा योभन्दा ठुलो दुर्घटना र मलाई जहाँसम्म लाग्छ आधुनिक नेपाल सुरु भएदेखि स्टेटलेसनेस अर्थात् राज्यविहीनता यति कहिले पनि भएन। त्यो कहिले पनि भएन मानव सभ्यतामा, नेपालको सभ्यतामा अहिलेसम्म 24 देखि 36 घण्टासम्म राज्यको जिरो उपस्थिति कहिल्यै भएन। घरहरू जलिरहेका थिए, संरचना जलिरहेका थिए, फ्याक्ट्रीहरूमा आगो लागेको थियो, डिपार्टमेन्टल स्टोरमा आगो झोसिएको थियो, व्यक्तिले जे पनि गरिरहेको थियो, पुलिस भइरहेका थिए, राज्यको भण्डा फुटिरहेको थियो। राज्य कहाँ छ? फोन गरेर कसैले उठाउँदैन, पुलिस स्वयं निरीह, सबतिर एउटा तपाईँको इन्डियाबाट यता खाली सिसी पुरानो बोतल गर्न आएका मान्छे हातमा रड लिएर जसको पनि घर तोडफोड गर्ने, जसको पनि आगो लगाउने स्थितिमा पुगेका थिए भन्नाले ठ्याक्कै तपाईँले कम्पेयर कहाँ गर्नु हो? इरान, जहाँ डोनाल्ड ट्रम्प, जसले अब फारसी सभ्यता म नष्ट भ्रष्ट गर्छु, अबको अपूरणीय क्षतिले एउटा देशको सभ्यता र इतिहास नै नष्ट हुन्छ भनेर धम्कीपूर्ण ट्विट गरे, स्टाटस लेखे। तर त्यसपछि तपाईँले भन्नु म्युजिसियनले जसरी कुनै एउटा ठाउँमा बसेर होइन म सिद्धिन्छु तर म मेरो देशलाई माया गर्छु भनेर म्युजिक बजाइराखेँ, लाखौँ लाख जनताहरू सडकमा उत्रिए, ऐक्यबद्धताका साथ कतारमा पनि उत्रिए। सिङ्गो गल्फ नै एक ढङ्गले ऐक्यबद्ध भए जस्तो भएको थियो। तर अमेरिका त्यसरी त्यो मान्छेहरू नि त्यो पावर प्लान्टहरूमा, इन्फ्रास्ट्रक्चरमा, ब्रिजेसहरूमा त्यसरी नउभिएको भए सायद ट्रम्प त्यसरी ब्याक हुनको लागि सक्दैन। एकदम सही, किनभने उनलाई नैतिक दबाब के पर्यो भने अब बम हानौँ भने लाखौँ मान्छे एकैचोटि मार्नुपर्ने अवस्था आयो होइन। उनमा नैतिक दबाब पनि पर्यो र एक हिसाबले यो सिज फायरको अग्रिमेन्टको लागि जुन 10वटा पोइन्टहरू पाकिस्तान र इरानले तय गरेका थिए त्यसमा ट्रम्पले आउटराइट रिजेक्ट गरिरहेका थिए। तर पछि फेरि कतै न कतैबाट होइन त्यसमा सहमत हुनको लागि उनी बाध्य भए। त्यो इरानी जनताको जित भन्छु कि म यो हो। यो सर स्ट्राटेजिक एनालिस्टहरू के मूल्याङ्कन गर्न आएका छन् भने सायद पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा पनि यति ठुलो खैला भैला भएन, यति ठुलो कोलाहल भएन, जुन सोसियल मिडियाको कारण एकैछिनमा एक ठाउँको घटना अर्को ठाउँमा भाइरल हुन्छ। त्यसकारण फेरि सुन्नुहोस् न, मलाई कस्तो आज एकदमै बोल्न पनि मन लागेको छ क्या। आफ्नो देशभित्रको मामिलामा नि अस्ति त 30,000 प्रोटेस्टर मारिए भनियो होइन, 5,000 प्रोटेस्टर मारियो भन्यो, कसैले 3,000 भनिरहेका छन्। वेस्टर्न मिडियाहरूले आफू अनुसारको त्यो तथ्याङ्क दिएका छन्। अली खामेनीको रेजिम विरुद्ध चाहिँ त्यही किसिमको प्रोटेस्ट भएको थियो नेपालमा जेनजी आन्दोलन पश्चात। तर पछि त्यसलाई दबाउनको लागि त्यो रेजिम तपाईँको सक्सेसफुल भयो होइन। देशभित्रको मामला देशभित्रको हो के सर। तर जब बाहिरी मान्छेहरूले हस्तक्षेप गर्छन् नि, उनीहरूले एकबद्ध भएर चाहिँ बरु हामी पनि मर्न तयार छौँ भनेर देखाए क्या। आज गड्डा चौकीमा नि 2.5 किलोमिटर वर भारतीयहरूले अहिले आफ्नो क्याम्प राखिरहेछन्। नागरिक न्युजले अस्ति भर्खर लेख्यो, डाक्टर सुन्दरमान दीक्षितले 6 महिना अगाडिदेखि बोलिरहनु भएको छ, यो सरकार चुइक्क बोल्दैन कि सर, बोल्दैन। गड्डा चौकी छेउमा सुस्ता, कालापानी, पुलेक, लिम्पियाधुरा, पशुपति नगर, गड्डा चौकीमा त रिसेन्ट रेसहरू जस्तो डाक्टर दीक्षितले भन्नुभएको, हामी पहिला जाँदाखेरि त्यो पुलभन्दा पारिपट्टि चाहिँ भारतीयहरू बस्थे। अहिले भारतीयहरू महाकाली नदी
तरेर पनि निकै ओर चाहिँ तपाईँको बस्छन् भनेर तपाईँको अहिले आइसक्यो। जङ्गे पिलर जम्मै उखालिएको छ। नेपालको भूभाग प्रति वर्ष हजारौँ हेक्टरको दरले मिचिएको छ। हामी सीमाविहीन बन्दैछौँ। हाम्रो काँडे तार वा पर्खाल लगाउनु पर्नेमा हामीले ओपन बोर्डरलाई ग्लोरिफाइड गऱ्यौँ, हाम्रो सम्पत्ति भन्यौँ। सबभन्दा ठुलो विडम्बना त्यही भइरहेछ। क्रस बोर्डर क्राइम पनि को प्रकोप पनि हामीले झेलेका छौँ। अलिकति मलाई 2-3 मिनट राख्न दिनुहोस्। मैले तपाईँलाई के भनौँ भने मैले अघि सङ्केत गर्दै थिएँ, खास गरी इरान गल्फ वारकै विषयमा जाउँ। गल्फ वार अर्थात् खाडी युद्ध भयो, इराक इरान युद्ध वा इराक अमेरिका युद्धको बेला पनि यति ठुलो कोलाहल थिएन। फर्स्ट वर्ल्ड वार सेकेन्ड वर्ल्ड वारमा पनि यति ठुलो कोलाहल थिएन, किनभने त्यतिखेर सोसियल मिडिया मसरुमिङ थिएन। टेलिभिजनहरू थिए, रेडियो थिए, अखबारहरू थियो, त्यसबाट एकैछिनमा समाचार स्प्रेड हुँदैन थियो। अहिले विविध माध्यमले ट्रम्पले बोलेका कुरा 1 सेकेन्ड पनि लाग्दैन हामीलाई थाहा पाउन, विश्वमा भएका घटनाहरूको बारेमा अपडेट गर्न हामीलाई निमेषभर पनि लाग्दैन। त्यसकारण संसारमा हिजो जति कोलाहल कहिल्यै भएन। तपाईँलाई एउटा कुरो भनिदिनुहोस्, नेपालीहरूको ठुलो सङ्ख्या रातभरि सुतेन, न बम हान्छ कि न के हुन्छ कि भनेर एकदम हायतोबा भयो। र इरानियनहरूले जसरी अभूतपूर्व राष्ट्रिय एकता प्रदर्शन गरे, खास गरी अमेरिकाले के सोचिरहेको थियो भने आयतोल्ला अली खुमैनीको मृत्युपछि त्यहाँ जस्मिन रिभोल्युसन वा त्यस्तै किसिमको वेस्टर्न फ्लेभरको रिभोल्युसन हुनेछ, नेपालमा जेनजी जस्तै खुमैनी रेजिम सिद्धिनेछ र उसको अनुकूलको पपेट शासकलाई उसले ट्रान्सप्लान्ट गर्नेछ, स्थापित गर्नेछ। त्यसपछि मध्यपूर्वमा उसको एक छत्र दादागिरीको झन्डा लहराउनेछ र इजरायल त्यहाँको मसिहा हुनेछ भन्ने उसले परिकल्पना गरेको थियो, जुन बिल्कुल चेन्ज भयो। इरानको रेजिम हल्लिएन, रेजिम चेन्जको त कुरै छोड्नुहोस्, आयतुल्ला अली खुमैनीकै शासनको डाइनेस्टीकै त्यहाँ निरन्तरता भयो र जनता झन् बढी ऐक्यबद्ध भए इस्लामिक त्यो रिपब्लिकप्रति। भनेपछि तपाईँको अब अर्को सिनारियो चाहिँ के भने इरानबाट हामीले सिक्नुपर्ने कुरा के, देश जोगाउन हामी आफ्नो जीव ज्यान दाउमा लगाइदिन सक्छौँ भन्ने कुरो सिक्नु पर्यो। अनि अर्को यस्तो जस्तो देशभित्रका कुराहरूमा हाम्रो हजार असहमति होला, त्यो देशभित्रको कुरा फरक हो, तर जब बाहिरी हस्तक्षेप हुन्छ त्यसका विरुद्ध चाहिँ हामी एकजुट हुनुपर्छ भन्ने सन्देश दिएको छ नि त। तर खोइ त हामी गड्डा चौकीको बारेमा किन बोल्दैनौँ? हामी किन बोल्दैनौँ? या लिपु एकको विषयमा हाम्रो नेसनल कन्सेन्सस किन छैन? 20 देशका राजदूत सब भेट्न सक्ने बालेन शाहजीले सर्वदलीय बैठक बसाएर लिपु एकको विषयमा एउटा एजेन्डा पास गरेर एम्बेसडर एट लार्ज नियुक्त गरेर डिप्लोमेटिक नोट पठाएर प्रधानमन्त्री हुँदा केपी शर्मा ओलीज्यूको झाको झार्न भ्याउने, लिपु एकको दाबी गर्नु होला भन्ने, अहिले चुपचाप बस्ने, यस्तो काहीँ लिपुलेको ल पनि प्रोनाउन्स गर्दैनन् जस्तो कहाँ गर्छन् तपाईँको? अब अहिले त्यति मात्रै हो भने हर्क साम्पाङ गएको छन् त्यहाँ पुल बनाउन, यहाँ के भनिरहेछन्, महाकालीको पुल देखाएर हेर चन्दा उठायो, अर्कै के घट्टे खोलामा पुल बनायो भनेर उनका निकटका ती मिडियाहरूले लेख्न थालेका छन्। गोदी मिडिया अनि त्यो भीम उपाध्याय पनि जन्मियो नि, गोदी मिडिया गोदी मैले भने अस्ति पनि भनेको थिएँ तपाईँलाई। अहिले त्यो भीम उपाध्यायहरू के भन्छ हर्के साम्पाङको खेदो खन्न लागेका छन्। जे भए पनि एउटा निर्वाचित सांसद आफ्नो देशको सिमानामा गएको छ क्या अहिले, जय जयकार गर्नुपर्ने होइन। अब उपाध्यायजी हेरेर पदको पनि हो होला भविष्यमा, त्यति मात्रै होइन, उहाँको मुद्दा सर्वोच्चमा विचाराधीन छ, मेलम्ची खानेपानी भ्रष्टाचार आयोजनामा। त्यसकारण उहाँले सत्ताको नजिक हुनुपर्ने उहाँको आवश्यकता बाध्यता व्यवस्था के होला। उहाँ सदाबहार रूपमा केपी शर्मा ओलीज्यूको विरोधी हो, त्यसकारणले उहाँको कुरै नगरौँ, कहिले प्रचण्डको नजिक हुनुहुन्छ, कहिले रविको, कहिले बालेनको, उहाँको त्यस्तै हो। अब मैले तपाईँलाई एउटा अघि भन्न खोजेको जस्तो सेकेन्ड वर्ल्ड वारमा ढाका पर्ल हार्बरमा अट्याक भएपछि त्यसको रियाक्सन खास गरी भन्ने भने एक्सिस अफ एलाइज अन्तर्गत रुस, अमेरिका अनि त्यसपछि तपाईँको बेलायत लगायतका देशहरू युद्धमा आउँछन् र उनीहरूले जर्मनी, इटली, जापान लगायतका देशलाई धुलो चटाउन, एक्सिस अफ इभिललाई धुलो चटाउन ऐक्यबद्ध ढङ्गले अब ग्रीष्मकालीन बङ्गलामा बसेर क्रेमलिन त्यतिखेर सोभियत युनियनको हिस्सा हुने गर्दथ्यो, त्यहाँ बसेर उनीहरूले योजना बनाउँछन्। विन्स्टन चर्चिल, त्यसपछि फ्र्याङ्कलिन रुजवेल्ट र जेबी स्टालिन उहाँले बनाएको योजना त्यतिखेर कार्यान्वयन भएको। हिरोसिमा र नागासाकीमा लिटियम एन्ड फ्याट बय नामक 2वटा आणविक बम वर्षदा पनि मान्छे यति हायतोबा भएका थिएनन् जति हिजो भए। र अमेरिकाले के गर्दैछ त? आणविक बम प्रयोग गर्दैछ कि हाइड्रोजन बम प्रयोग गर्दैछ कि सभ्यता नै नष्ट गर्ने भने त खतरनाक कुरा हो भन्ने हिसाबले मान्छेले हेरे। एउटा अचम्मको कुरा के भने अमेरिकामाथि एउटा पनि बम वर्षा भएको छैन। नहोस्
कसैले अमेरिकालाई रौँ पनि हल्लाएको छैन। अमेरिकाभित्र कसैले युद्धको तानामाना बुनेकै छैन। बरु उनीहरूको डोमेस्टिक टेररिजम भित्र हतियारहरू, लेथल नन लेथल वेपनहरू खुब त्यहाँ कारोबार हुन्छ। ती हतियारधारीहरूले बेला बेलामा मास किलिङ गर्ने, मान्छे मार्ने, अपराध गर्ने, क्राइम गर्ने त्यो हुन्छ त्यहाँ। तर त्यो बाहेक कुनै पनि विदेशी शक्तिले अमेरिकालाई एट्याक गरेको छैन। जबकि अमेरिकाले सेकेन्ड वर्ल्ड वार पछि दर्जनौँ देशमा एट्याक गरायो, धेरै मान्छे मार्यो। कतिको शासकहरू नोरेगादेखि तपाईँको निकोलस मदुरोसम्म, भेनेजुएलादेखि पनामासम्मका शासकलाई खराबज्याब बनायो। इरानको सद्दाम हुसेनलाई सिद्ध्याएर रेजिम चेन्ज गरेर एबोटाबादमा बिन लादेनलाई सिद्ध्यायो। अफगानिस्तानमा हान्यो। $3 ट्रिलियन वारमा जोसेफ स्टिग्लिजले अमेरिकाको मूर्खतापूर्ण युद्धले अमेरिकालाई नै एक दिन विनाश गर्नेछ भन्ने भविष्यवाणी गर्न बाध्य हुनुभयो। वान्स अपन अ टाइम बिल क्लिन्टनको फिनान्सियल एडभाइजर, नोबल लरिएट हुनुहुन्छ उहाँ। त्यसै गरी उसले अफगानिस्तानमा गरेन कि, इरानमा गरेन कि, अनि त्यसपछि तपाईँको इराकमा गरेन कि, ठाउँमा उसले अट्याक गराएको छ। र अहिले इरान उसको डेस्टिनेसन भएको छ, गन्तव्य भएको छ। र इरानीहरूले देखाएको अभूतपूर्व एकता र त्यो प्रति विश्व समुदायको चासो र सजगता र तपाईँले भने जस्तो अमेरिकामा भएका विवेकशील सिनेटरहरू, त्यहाँका प्रबुद्ध व्यक्ति, डिप्लोमेट्सहरूको दबावले ट्रम्प रोकिएका मात्रै हुन्, उनले स्थगित गरेका छैनन्। तर इन्ट्रेस्टिङ कुरो के छ भने परिस्थिति हिजोको जस्तो छैन। सायद मलाई जहाँसम्म लाग्छ चाइनिज स्टेट काउन्सिलर एङ जेइची र रसियन विदेश मन्त्री सर्गेई लाभ्रोभको स्पेसल म्यासेज पछि र कोरियन किमले त एक हप्ता अगाडि नै चुनौती दिएका थिए र पाकिस्तानको जनरल मुनिरको सक्रियता पछि सायद डोनाल्ड ट्रम्प पछाडि हटेका हुन्। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनिदिउँ कि अहिले मलक्का द्वीपमा, साउथ चाइना सीमा मलक्का द्वीपमा चाइनाले एउटा आर्टिफिसियल आइल्यान्ड तयार गरेको छ, कृत्रिम द्वीप। त्यो चाहिँ खास गरी भन्ने हो भने उसले एउटा आफ्नै किसिमको पर्यटकीय हिसाबले हामीले त्यो आइल्यान्ड बनाएको भने पनि त्यहाँ चाहिँ तपाईँको जङ्गी बेडाहरू रहने, युद्धपोतहरू रहने गरी उसले त्यो मिलिट्री मिसनको लागि सामरिक हिसाबले काम लाग्ने गरी लाख उसका फौज पनि त्यहाँ आन्तरिक रूपमा त्यहाँ टनलभित्र बङ्करभित्र छन् भनिन्छ। र उसले आर्टिफिसियल आइल्यान्ड बन्नुको कारण भोलि गल्फ वार भयो या कोरियन पेनिन्सुलामा, खास गरी कोरियाली प्रायद्वीपमा वा त्यो क्षेत्रमा साउथ चाइना सी वरिपरि युद्ध भयो भने त्यहाँबाट अट्याक गर्नको लागि उसले मिसाइल रेन्ज त्यहाँ राखेको भन्ने कुरा पनि आएको छ। र रसियाले त इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेपणास्त्रको रेन्ज नै हामी अब अमेरिकातिर तेर्सौँ भनेर धम्की नै दिएको अवस्था हो। किनभने सुरुमै जब पुटिनले आयतुल्लाह अली खुमेनी मारिसकेपछि त्यो स्टेटमेन्ट दिनुभएको थियो। र अब मैले तपाईँलाई एउटा कुरा भनिरहेको थिएँ कि यदि अमेरिका सिधै आएर इरानमा अब त्यो स्केलको युद्ध गर्छ भने विश्वले त तृतीय विश्वयुद्ध देख्न अभिशप्त हुन्छ। हाम्रो त्यो इरानको मात्रै सभ्यता खरानी हुने होइन नि सर, कतिवटा सभ्यता ध्वस्त हुन्छ, कतिवटा देश ध्वस्त हुन्छन्, के हुन्छ भन्ने कुरोको हिसाबै छैन। अहिले यो ज्यानमारा नीति अमेरिकाले लिनुपर्ने किन? चाइनाले औद्योगिकरण गरेर विश्वभरि आफ्नो एउटा शान्तिपूर्ण बजार विस्तार गरेको छ। बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत अहिले उसले लगभग 116वटा देशलाई कनेक्टिभिटी नेटवर्कमा जोडेको छ, सबैतिर विकास समृद्धि बाँडेको छ। रसिया वास्तवमा भन्ने हो भने वार थोपर्न चाहँदैन, तर अमेरिका चाहिँ यो अचानकै उम्लिएर त्यसै मैमत्त भएर अब हुँदा हाम्रो जस्तो देशमा सैन्य बेस क्याम्प राख्ने, एसपीपी सम्झौता अथवा त्यही मोडलको सम्झौता गर्ने, फ्री तिब्बत मुभमेन्ट नेपालकै त्यहाँ आउला। अब यो के भन्छ नेतान्याहुको जालमा परेर उनी यो युद्धमा होमिए, बेन्जामिन नेतान्याहुकै हो के त्यस्तो जादु चलाए नेतान्याहुले भनेर अहिले अमेरिकनहरू पनि सोचिरहेछन्। किनभने यो अमेरिकाको वार छँदै थिएन, अमेरिकालाई त्यहाँ जानु कुनै चासो पनि थिएन। यत्रो प्रेसिडेन्टहरूले चाहिँ इरानसँग जहिले पनि नेगोसिएसन मात्रै गरे, कहिले पनि अट्याकको लागि उनीहरू तयार भएनन्। आज इरान क्लिन्टनदेखि ओबामासम्म इभन अलिकति कडा खालका जर्ज बुसले पनि गरेनन्। त्यही त, बरु डिप्लोमेटिक वेबाट उनीहरूले केही कुराहरू इरानलाई भनौँ न मुठीमा पार्ने उनीहरूले गरेको भनेको बुसेरको आणविक प्लान्टमा गएर आइएइए अन्तर्राष्ट्रिय आणविक ऊर्जा आइएइएले तपाईँको आइएइएले त्यो चेक गर्यो, आणविक
बम चाहिँ बनेको छैन, जे होस् उनीहरूले सेफ्टी फ्युजहरू बनाएका छन् भन्ने प्रतिवेदन मोहम्मद अल बरादीले दिए। यो विडम्बना आइएले त्यहाँनिर तपाईँको मोनिटरिङ गर्न पाउने पनि उनीहरूको सुविधा थियो, यद्यपि पछि गएर त्यो ऊ भयो होइन, बन्द भयो। तपाईँले एउटा कुरा राख्नु कि म यहाँ भन्छु पृथ्वीले सबभन्दा बढी भुक्तमान र दुःख कतिखेर खेप्यो भने जब स्ट्राटेजिक आर्म्स रिडक्सन ट्रिटी स्टार्ट 2 सम्झौता प्रति अमेरिका इमान्दार भएन, जस अनुसार तत्कालीन सोभियत युनियन पछि मिखाइल गोर्बाचोभ टुक्रिएपछि रसिया बन्यो। रसियाको राष्ट्रपति हुँदा पनि उनले यो कुरा पटक पटक सम्झाए कि हामी स्ट्राटेजिक आर्म्स रिडक्सन ट्रिटी जो रोनाल्ड रेगनको पालामा सुरु भएर, तपाईँलाई एउटा कुरा भनौँ कि त्यो द क्रास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डरमा स्यामुअल पी हन्टिङटनले एक ठाउँमा लेख्छन् पनि, अमेरिका चाहिँ सामरिक कुरामा सम्झौताहीन तरिकाले अगाडि बढ्नुपर्छ र उसले सभ्यताहरूको द्वन्द्व फैलाउनुपर्छ भनेर अमेरिकालाई गुरु मन्त्र दिए। त्यही फलो गरेर होला सायद हन्टिङटनकै थ्योरी फलो गरेर उसले चाहिँ स्टार्ट 2 सन्धि अन्तर्गत 2/3 वेपन्सहरूलाई रिड्युस गर्नुपर्ने, खास गरी न्युक्लियर वेपन्सलाई, केमिकल वेपन्सलाई रिड्युस गर्नुपर्ने, हटाउनु पर्ने। 2/3 हतियार उसले तत्काल नष्ट गर्नुपर्नेमा 1/3 पनि नष्ट गरेन। 15वटा 10वटा यस्तै हतियार नष्ट गर्यो। रसियाले 2/3 नष्ट गर्यो। अहिले नै बनाइरहेछ नि, अहिले पनि बनाइरहेछ। सुन न, इरानमा किन अट्याक गर्यो भन्यो भने इरानले न्युक्लियर वेपन बनाउन खोजिरहेछ, यो चाहिँ थ्रेट भयो युएसको लागि भन्छन्। अनि ऊर्जाको लागि होइन, आणविक भट्टी चाहिँ उसले आणविक हतियारको लागि स्थापना गरेको न्यारेटिभ्स निर्माण गरिरहेछ। अब रसियामा आक्रमण किन गर्दैन भनेको रसियासँग आणविक वेपन छ, नर्थ कोरियामा किन गर्दैन भन्दाखेरि उसँग आणविक वेपन छ होइन, एटमिक न्युक्लियर वेपन छ। इन्डिया र पाकिस्तानसँग पनि छ। अनि उनीहरू चाहिँ फेरि ग्लोबल थ्रेट हुँदैनन्। अनि इरान चाहिँ कसरी ग्लोबल थ्रेट हुन्छ जबकि इरानले आजसम्म कसैलाई पनि अट्याक गरेको छैन आफू निकटका होइन। उसले गरेको भने यही अमेरिकाको उक्साहटमा इरान युद्ध भयो, त्यति हो पहिला वार भयो होइन। त्यही त इजरायलसँग फस्यो पहिला। इजरायलले तपाईँको गोलान हाइट कब्जाको मामिलामा त्यतिखेर सिरिया, जोर्डन, लेबनान लगायतका युद्धमा आउँदा पनि इरान युद्धमा थिएन 1965मा। एनिवे होइन, तर अब यो युद्धको आफ्टरम्याथ के होला थाहा छैन होइन। अब कतिपय इन्फ्रास्ट्रक्चरहरू ब्याडली ड्यामेज भएको छन् होइन। अब यता जिसिसी कन्ट्रिजहरूले चाहिँ हामी त्यति ऊ भएको छैन, इफेक्टेड भएको छैन भनिरहेका छन् होइन, त्यहाँ बस्नु। होइन, हामीले त सबभन्दा सन्तुष्ट हुनुपर्ने ठाउँ कहाँ भयो भने स्ट्रेट अफ हर्मुज, त्यो जलडम्बरुबाट स्ट्रेट अफ हर्मुज नामक जलडम्बरुबाट विश्वको झन्डै 30% तेलको सप्लाई हुन्छ। त्यो नाका खोल्नु भने हाम्रो लागि सौभाग्य हो कि होइन। यस्तो तेलको लागि, तेल भनेको त हाम्रो दैनिक जीवनमा ऊ हुने भयो, ग्यास र तेल होइन। तर यसको चाहिँ तपाईँको लङ टर्म इफेक्ट चाहिँ एकदमै डेडली हुन्छ भनेर तपाईँको केही ब्रिटिस स्कलरहरूले डिबेट गरेको देखेँ क्या। पहिलो कुरा त अब तुरुन्तै फर्टिलाइजर पाउँदैन, हाम्रो रोपाइको सिजन आउँदैछ होइन। पेट्रोकेमिकलहरूको अभाव भइसके पछाडि, त्यो नाइट्रोजनको अभाव भइसके पछाडि अब फर्टिलाइजर नपाउन सक्छ। र त्यो यदि फर्टिलाइजर भएन भने विश्वमा 8 बिलियन पिपल छन्, 8 बिलियन पिपलमा 2 बिलियनलाई मात्रै तपाईँ खान पुग्ने चाहिँ अन्न उत्पादन हुन्छ विदाउट फर्टिलाइजर भन्ने सुने क्या मैले। त्यो भनेको डरलाग्दो सिचुएसनमा हामी जाँदैछौँ। अब हाम्रो सरकारले डिजर्ट बन्छ नि संसार, अब हाम्रो सरकारले त्यसमा ध्यान दिनुपर्छ। अर्को कुरा तपाईँको पेट्रोकेमिकलमा दुईतिरै अट्याक भयो, जिसिसी कन्ट्रिजमा पनि अट्याक भयो, यता इरानमा पनि अट्याक भयो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको प्लास्टिकको उत्पादन बन्द हुन थाल्यो। नेपालमा पनि प्लास्टिक कम्पनीजहरू बन्द हुन लाग्यो भन्ने सुन्यो। अब त्यो प्लास्टिक कम्पनीजहरू बन्द भइसके पछाडि औषधि कम्पनीजहरूदेखि लिएर ऱ्यापिङ, प्याकेजिङ सबै कम्पनीजहरू बन्द हुन्छ। अब हातमा ल्याएर चामल बिक्री त गर्न सकिएला होइन, तर औषध त सकिँदैन। औषध त केही न केही प्याकेजिङ त गर्नुपर्छ। त्यसले गर्दाखेरि धेरै ठुलो लङ टर्म असर पर्न सक्छ होइन। यो विषयमा पनि हामीले चाहिँ अलिक चाँडै ध्यान दिनुपर्छ कि पेट्रोकेमिकल्स उत्पादनमा ह्रास आउने बित्तिकै संसारमा पर्ने बहुआयामिक कुरा तपाईँले भनिहाल्नुभयो। खास गरी प्लास्टिकजन्य पदार्थ, औषधिको कुरामा यसले इम्प्याक्ट पार्छ। र अर्को कुरो तपाईँले फर्टिलिटीको कुरा गर्नुभयो नि, फर्टिलाइजर हुने कुरो र यो हाम्रो जुन ल्यान्डको फर्टिलिटी छ, उर्वरा शक्ति, त्यो त नष्टभ्रष्ट गर्नको लागि पश्चिमाहरूले एउटा सुनियोजित खेलै खेल्यो नि। जस्तो तपाईँलाई म भन्छु, हाम्रो डाक्टर साहब लोनी साहब बडो गर्व गर्नुहुन्छ, म चाहिँ देशभक्त हुँ, मैले धेरै काम गरेँ भन्नुहुन्छ। तपाईँलाई म सम्झौँ, नेपाल र पश्चिमाहरू वर्ल्ड ब्याङ्क मार्फत, एडिबी मार्फत पसेको अहिले होइन। एडिबी भनेको पनि लगभग पश्चिमा मोडलकै हो है। फिलिपिन्सको मनिलामा छ त्यसको हेडक्वार्टर्स।
एसियन डेभलपमेन्ट ब्याङ्कको र त्यसले पनि ठ्याक्कै पश्चिमा शर्त अन्तर्गतै लोन दिने हो। जस्तो अहिलेको सरकारले 28 अरब US डलरको के अरे 28 अरब नेपाली रुपियाँ लियो र थप 8 अरब पनि फेरि यो डिजिटल ट्रान्सफर्मेसन भन्ने एउटा अमूर्त कुराको लागि र वित्तीय सुधारको लागि फाइनेन्सियल रिफर्मको लागि भनेर उसले यो लोन लियो। सफ्ट लोन भने पनि जे भने पनि त्यसले आखिर ढाड सेक्ने त हाम्रो हो। या इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि उसले जस्तो बिआरआईले अनुदान दिन्छ त्यो नेपाल यो सरकारले लिन अस्वीकार गरेको छ। मैले अघि एउटा कुरा गर्दै थिएँ, एउटा बिउको नाम तपाईँले पक्कै सुन्नु भएको छ, मकै खेती गर्नेहरूलाई थाहा छ, मोन्सान्टो आन्दोलन पनि हामीले गरेका थियौँ। त्यो मोन्सान्टो भन्ने चाहिँ कस्तो भने अहिले हेर्नुहोस् संसारको सबभन्दा ठुलो हाहाकार के हो भने या त्यो प्रकोप आयो, तपाईँ हाइब्रिड मकैको बिउ नै हुँदैन, के गर्नुहुन्छ? हाम्रो पहिलाको जो मकै छ त्यसले जमिनको उर्वरतालाई पनि कायम राख्ने, हेर्नुहोस् है, अर्ग्यानिक मकै र त्यसको बिउ पनि उत्पादन हुन्थ्यो। वेस्टर्नले के गर्दै बिउ उनीहरूसँग किन्नुपर्ने, तपाईँको त्यो मकैबाट बिउ नै उत्पादन हुँदैन, हाइब्रिडबाट बिउ हुँदैन भनेपछि बिउबिहीन बालीनाली के हुन्छ? एक त स्वास्थ्यको लागि पनि हानिकारक, दोस्रो हाइजेनिक हुँदैन, तेस्रो अर्ग्यानिक हुँदैन, सिद्धियो। उनीहरू आफू अर्ग्यानिक खान, अर्ग्यानिक प्रयोग गर्न आतुर छन्। अर्को डाक्टर रोहनीको मैले उदाहरण दिएँ, हुन त महाकाली सन्धिताका जलस्रोत मन्त्री पशुपति शमशेर जङ्गबहादुर राणा राप्रपाको र परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र रोहनी हुनुहुन्थ्यो। लेटर अफ एक्सचेन्ज उहाँहरूले गरे हो त्यतिखेर महाकाली ट्रिटीको विषयमा उहाँहरूले ठुला कुरा नगरे हुन्छ। शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुहुन्थ्यो 2053 सालको कुरा। यिनै डाक्टर रोहनीको पालामा सायद 1985 हुनुपर्छ, वर्ल्ड ब्याङ्कले एउटा प्रोग्राम लन्च गर्यो। त्यो भनेको चाहिँ थर्ड वर्ल्ड कन्ट्रीलाई कृषिमा सुधार गर्ने गरी हामी सफ्ट लोन दिन्छौँ भनेर स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम, अर्थात् संरचनागत सुधार कार्यक्रम, स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम, संरचनागत समायोजन कार्यक्रम हो। त्यो अन्तर्गत हामीले थुप्रो लोन लियौँ अनि हामी रमायौँ के। डाक्टर रोहनीले त त्यतिखेर मलाई अलि याद छ क्या, त्यो पञ्चायतकालको रेडियोमा सुन्थेँ म, उहाँको तेज तरार मन्तव्य आउँथ्यो, अब नेपाल कृषिको क्षेत्रमा असामान्य फड्को हान्ने छ आदि इत्यादि भन्ने हो। भरे बहुदल आउँदा नआउँदै त्यो प्रोग्राम पोस्टपोन गर्नु पर्यो। भइदियो के भने खास गरी नेपालमा अचाक्ली युरिया मल त्यस बेलादेखि प्रयोग हुन थाल्यो, कम्पोस्ट युरिया। त्योभन्दा पहिला हामी गोबर मल प्रयोग गर्थ्यौँ, धेरै जमिनको उर्वरा ठिक थियो, सबै राम्रो थियो। भरे युरियाको अचाक्ली प्रयोगले डिएपी युरिया मल, त्यो पनि नक्कली मलले अहिले नेपालको तराईको उत्पादकत्व उर्वरता समाप्त भएको छ, पानीको स्रोत सुकेको छ भनेपछि जमिनहरूको मरुभूमिकरण त्यत्तिकै छ। जमिनलाई भूमि सुधार गरेर खण्डीकरण गर्दै तपाईँको त्यसलाई एउटा चक्लाबन्दी गरेर भूगोल अनुसार काहीँ फार्मिङ सिस्टममा कृषिमा औद्योगिकरण गरेर काहीँ चक्लाबन्दी गरेर नेपालको कृषि अभूतपूर्व रूपमा विकास गर्नुपर्ने भयो। इजरायललाई हामी कन्डेम गर्छौँ, तैपनि इजरायलको नीतिलाई कन्डेम गरे। इजरायलले कृषि क्षेत्रमा हरित क्रान्तिमा देखाएको अभूतपूर्व सफलता उदाहरणीय छ, तर हामी त झन् नासिँदै गयौँ, सर्वनाश भयो। हाम्रो शासकको मुड पनि त्यस्तै भनेपछि हामी कहाँ जाँदैछौँ? र तपाईँले अलि सर्टकटमा जाउँ, किनभने अझै धेरै विषयवस्तुहरू समावेश गर्नु छ। एउटा कुरा चाहिँ यो इरान इजरायल युद्धमा एउटा कुरा एड गर्न लायक चाहिँ पाकिस्तान होइन, जसलाई भारतले अझै पनि टेररिस्ट भन्छ नि त होइन। भारतको नजरिया पाकिस्तानलाई हेर्ने चाहिँ के छ भने पाकिस्तानभित्र टेररिस्ट मात्रै बस्छन् भन्ने उसको नजरिया छ क्या, क्रिमिनल स्टेट। अनि हामी चाहिँ कसरी हुर्क्यौँ भने हामी त भारतीय नजरियाबाट हुर्क्यौँ, किनभने हामी कहाँ टेलिभिजनमा त्यही भारतीय सिरियल आउँछ, भारतीय फिल्म आउँछ, भारतीय सबै इन्डियनबाट हामी ग्रुमिङ भएको छौँ। तर त्यो पाकिस्तानले आज यत्रो ठुलो युद्धलाई चाहिँ सिज फायरमा ल्याउनको लागि ठुलो भूमिका खेल्यो। त्यहाँको के भन्छ आर्मी जेनरल र त्यहाँको तपाईँको राष्ट्रपतिले त्यत्रो ठुलो भूमिका खेले भने पछाडि पाकिस्तानको अहिले विश्वव्यापी रूपमा चर्चा बढेको छ। हेर्नुहोस् त, हो नि, अहिले जनरल मुनिरको भूमिकालाई त अस्तिसम्म त्यो उसले के भन्थ्यो भने हामी दलाल राष्ट्र होइनौँ भने कि भारतीय विदेश मन्त्री एस जयशङ्करले हामी दलाल राष्ट्र होइनौँ भने। तर त्यो राहतले, यो सिज फायरको राहतले पाकिस्तानले मात्रै राहत पाएको छैन नि, भारतले पनि पाउँछ, हामी जस्तो गरिब राष्ट्रले पनि पाउँछौँ, संसारले राहत पाउने भयो नि त। युद्धै हुनु हुँदैन, युद्ध भएपछि सबभन्दा ठुलो मार नै हामीले खेप्छौँ। अब भारतको त के भयो र एउटा विश्व शान्तिको परिकल्पना गर्ने मोदीले चाहिँ युद्ध विरामको लागि विश्वगुरु मोदीले चाहिँ युद्ध विरामको लागि कुनै ठोस भूमिका खेल्न सकेनन्, ग्लोबल मास्टर। तर मुनिर र उसले चाहिँ होइन के अरे
त्यहाँको राष्ट्रपतिले चाहिँ यति ठुलो तपाईँको भूमिका खेले भने पछाडि तपाईँलाई मैले बताइदिइहालौँ अहिले छड्केमा परेर अलिकति इभन ट्रम्पले पनि धन्यवाद दिएका छन् हो पाकिस्तानलाई। हो अहिले अलिकति छड्केमा परेर क्रमशः भूमिका खिँदै गएको नेपालको लागि भारतको पूर्व राजदूत हुन् त तिनी नेपाल मामिलामा कुख्यात भए। यो एकजना थिए नि 12 बुँदे सम्झौता गराउने को रे श्याम शरण हो श्याम यस पछि विदेश सचिव पनि भए हो। तिनको चाहिँ एउटा अस्ति मैले कता कता यो कहिलेकाहीँ इन्टरनेटमा आइरहेको छ क्या सूचना गुगल गर्दै थिएँ श्याम शरण टाइप गरेको एउटा देखेँ फेरि त्यो पछि खोजेको कहाँ गयो अब कसरी आयो त्यहाँ चाहिँ उनले के भनेका थिए भने भारत पछिल्लो समय मोदीको कारण र जयशङ्कर जो आफूलाई ठुलो पढैया एकाडेमिक ठान्छन् यी दुईटाको कारणले भारतको विदेश नीति इतिहासमै सबभन्दा ठुलो फेलियरमा गयो। मनमोहन सिंहको पालामा यति लज्जा थिएन अरूको पालामा पनि थिएन र पाकिस्तानीले त्यही भएर चायवाला मोदी भनेर खुब ललकारछन्। त यिनको दिमागबाट गुजरातको भूत निस्किएको छैन। गुजरातीहरूको एउटा विशेषता कसैलाई खेल्ने उडाएको होइन। गुजरातीको विशेषता के हुन्छ अरे भने आफूले सोचेको कुरालाई अन्तिम सत्य ठानेर बहस गर्छन् रे क्या। जस्तो म तपाईँसँग ओपन माइन्ड लिएर छलफल गर्न लागेँ भने म सिक्छु। जब म नै ज्ञानको स्वयम्भू हो र मेरो ज्ञान नै अन्तिम सत्य हो तपाईँको कुरा मसँग मिल्छ कि मिल्दैन तपाईँले मेरो कुरा समर्थन जनाउनुहुन्छ कि हुँदैन भनेर टेबलमा म बसिसकेपछि मैले के को सिक्छु हो। गुजराती मोदीको सोचै त्यही हो कि उनी विश्वगुरु हुन् उनले कसैबाट सिक्नु पर्दैन। जबकि एप्स्टिन फाइलको मामिलामा बेन्जामिन नेतान्याहुसँग जोडिएको भनेर डोनाल्ड ट्रम्पले म मोदीको करियर बर्बाद गर्न चाहन्न बिचरा भनेर दया पनि गरेका छन्। र इन्ट्रेस्टिङ कुरो के छ भने बिजेपीको फाइनेन्सियल स्ट्रक्चरल इन्जिनियरको रूपमा देखिएको बिजेपीको फाइनेन्सियल स्ट्रक्चर तयार गरिदिने गौतम अडानी 70 को दशकमा 3 ठाउँमा स्टार्ट बन्द हुने खटर स्कुटर लिएर हिँड्थे हो। तिनी अहिले अमेरिकामा भारतको सबभन्दा ठुलो खरबपतिमध्ये एक सायद अम्बानी र उनी नै हुन् ठुला खरबपति। उनी अमेरिकामा आफ्नो फाइनेन्सियल क्राइमको कारणले उनी त्यहाँ ब्ल्याक लिस्टेड छन् र कुनै पनि समय रेड कर्नर लगाएर उनलाई समाउन सक्छ अमेरिकाले भन्ने बित्तिकै एउटा कुरा चाहिँ तपाईँले भन्नु हो नि पाकिस्तानलाई तपाईँले जति हेड गरे पनि चाहे मोहम्मद अली जिन्नाको पालामा होस् चाहे जनरल जियाउल हकको कुरा होस् चाहे तपाईँको जोसुकै होस् उनीहरूको शासकहरू स्मार्ट छन्। जनरल अहिले के हेर्नुहोस् न मोदीलाई सिरियसली ट्रम्पले लिँदै लिएनन्। ट्रम्पले लिँदै लिएनन् जति मुनिरलाई लिए अथवा जति त्यहाँको के अरे सराफलाई लिए। भारतको त यो गल्फ वारमा उसले आफ्नो साझेदारी खोज्यो। तपाईँलाई मैले भनिदिइहालौँ साझेदारी खोज्यो तर शून्य साझेदारी केही पनि भाउ नै दिएन। अझ इन्ट्रेस्टिङ कुरो त छबार पोर्टबाट बाहिरिने समेत घोषणा पनि गर्यो भारतले। त्यो इरानको पोर्टमा उसले जुन लगानी गरेको थियो त्यहाँबाट बाहिरिने घोषणा समेत पनि गर्यो। त्यो अमेरिका रिजाउन के तर अमेरिकाले गर्नेन। जबकि पाकिस्तान इरानसँगै सम्बन्ध राख्छ तर पनि उसलाई गर्नु। चाइनासँग सिप्याक अन्तर्गत चाइना पाकिस्तान इकोनोमिक करिडरमा उसले अहिलेसम्म 120-25 अर्ब अमेरिकी डलरको निवेश गरिसकेका छ भन्दा युएईसँग पनि त उसको क्लोज टाई रहेछ हैन उनीहरुको स्ट्र्याटेजिक रिलेसन पनि रहेछ। होइन एउटा कन्ट्रीमा अट्याक भयो भने अर्को कन्ट्रीले चाहिँ सहयोग गर्ने भन्ने स्ट्र्याटेजिक अलायन्स पनि त रहेछ नि त युएईसँग हैन। हो त्यो छ र त्यही भएर संयुक्त राष्ट्रसङ्घको तत्कालीन महासचिव ड्याग ह्यामरसोल्ड जसले कुनै समय अब उहाँ प्लेन क्रासमा बित्नुभयो र उहाँले ऋषिकेश शाहसँग भन्नुभएको रहेछ संयोगले पछि संयुक्त राष्ट्रसङ्घको महासचिव हुने सौभाग्यबाट वञ्चित रहनुभएका ऋषिकेश शाहसँग कुनै समय ड्याग ह्यामरसोल्डले इन्डियाको बारे कुराकानी गर्दा खास गरी पिस जोन प्रपोजललाई इन्डियाकै कारण नेपालले पिस जोन प्रपोजल अस्वीकृत भयो। 149 देशले समर्थन गर्दा पनि नेपाल शान्ति क्षेत्र भएर स्विजरल्यान्ड जस्तै सुरक्षित हुन सकेन र त्यो विडम्बनाको कुरा जब ड्याग ह्यामरसोल्डसँग सेयर गर्नु हो ऋषिकेश शाहले उनले भनेका थिए अरे तिमीहरू सबभन्दा बढी पीडित नै तिमीहरूको छिमेकीबाट हो। कति घटिया नजर राख्छ तिमीहरूको छिमेकीले तिमीहरूलाई भन्थे अरे कि भन्नाले एउटा कुरा हामी चाहिँ एकदम ठुल्दाई जस्तो ओहो हाम्रो मुक्तिदाता जस्तो भन्छौँ र दूतावासले माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्छ र अहिले पनि तपाईँले हेर्नु अब खुलित त यो शब्द सरी टु से मैले प्रयोग गर्नु हुँदैन थियो। अब त खुलित त भारतको
तपाईँको माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट उसको हातबाट खुस्किएर डिप स्टेटको हातमा गयो। अब डिप स्टेटको हातमा गएको माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट सिंहदरबार, बालुवाटार सबैतिर अब संसद भवनमा माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्टको सरदार भनेको अब डिप स्टेट हो, अमेरिका वेस्टर्न हो। अब भारतले यो पहल कदमी लिन मुस्किल छ, किनभने भारतले अहिलेसम्म गुड फेथमा हामीसँग रिलेसन कायम गरेन। र तपाईँले अघि भन्नुहुन्थ्यो नि, जस्तो स्मार्ट डिप्लोमेसीमा के हुन्छ भने तपाईँले आफ्नो वर्चस्व राख्नको लागि रिजाउन पनि सक्नुपर्छ, गिभ एन्ड टेकको कुरा पनि हुन्छ। पाकिस्तानले तपाईँलाई के दिन सक्छ? पाकिस्तानले एस्युरेन्स दियो नि त। अमेरिकालाई के भन्यो भने हेर्नुहोस्, हामी चाइनाबाट ल्याउँछौँ, पैसा ल्याउँछौँ, इकोनोमिक करिडर पनि बनायौँ, सबै गरौँ, तर तिमीहरूसँग पनि हामी गुड फेथमै रिलेसन राख्छौँ। हामी अहिले साह्रै गरिब छौँ, हाम्रो गरिबी भनेको आतङ्कवादको फर्टाइल ग्राउन्ड हो, र यो गरिबीबाट मुक्ति पाएपछि हामी तिमीहरूसँग गुड फेथमा अझ राम्रो रिलेसन राख्छौँ। चाइनासँग त हाम्रो भाषा मिल्दैन, संस्कार मिल्दैन, के भनेर उसलाई पनि फेरि कन्भिन्स गराएको छ। अब हामी कस्ता छौँ? 4वटा छात्रवृत्ति, 5वटा के यस्ता कोटाहरू माग्न हामी जान्छौँ। त्यति मात्रै हो सर, हिजो मात्रै अमेरिकी दूतावासले एउटा सूचना जारी गरेको छ, तपाईँले हेर्नुभयो? भन्नु न। हेर्नु भएको छैन र अमेरिकन युथ काउन्सिलमा आबद्ध हुनको लागि को चाहनुहुन्छ त्यसको लागि चाहिँ भ्याकेन्सी ओपन गरेछ। जबकि अमेरिकन युथ काउन्सिल खारेज गरेर नेपाललाई नयाँ लयमा लानुपर्ने दायित्व भयो सरकार छ, तर आँखा चिम्लिया छ, 4वटा स्टन्ट गर्छ। हुन त प्रधानमन्त्री नै अमेरिकी युथ काउन्सिलको पहिला मेम्बरै रहिसके महानुभाव हो हैन। एप्लिकेसन आर नाउ ओपन फर द युनाइटेड स्टेट्स एम्बेसी युथ काउन्सिल। अहिले चाहिँ युएसवाइसी, युनाइटेड स्टेट्स एम्बेसी युथ काउन्सिल भन्दो रहेछ। अहिले अमेरिकन युथ काउन्सिलबाट उनीहरूले नाम परिवर्तन गरेका छन्। आर यु अ स्टुडेन्ट अर अर्ली करियर प्रोफेसनल इन नेपाल बिट्विन एजेस अफ 20 and 30 who is ready to skill build हैन launch. This is your opportunity to join our dynamic platform focused on leadership development, practical skills and professional growth. अब यहाँ मैले एउटा भनेपछि अमेरिकाले आफ्नो युवासँग त अमेरिकामै बसी खोलिरहेछ त, तयारी गरिरहेछ। अब यहाँ के आइरहेछ भने हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले विद्यार्थी सङ्गठनहरू खारेज गर्नुपर्छ, विद्यालय, विश्वविद्यालय, कलेजहरूलाई चाहिँ राजनीतिक अखडा बनाउनु हुँदैन भन्नुभएको छ। अब यो डेभलपमेन्ट र प्रोफेसनल स्किल डेभलप गर्ने नाममा जुन सङ्गठन अमेरिकन युथ काउन्सिलले बनायो त्यसको भूमिका जेनजी आन्दोलनमा कति छ भन्ने विषयमा म चर्चा गर्न त चाहन्न। तर जसरी इरानमा जब त्यो जेनजी मोभमेन्ट भएको थियो त्यहाँ पनि जुन किसिमको रेजिम विरुद्धको प्रोटेस्ट भएको थियो, त्यो प्रोटेस्टमा चाहिँ त्यो तपाईँको सङ्गठन मार्फत होइन, त्यो कर्ड फोर्स मार्फत चाहिँ उनीहरूले हतियार समेत सप्लाई गरेको भन्ने कुरा त अहिले अमेरिकनहरूले नै एक्सपोज गरिरहेछन्। भोलि त्यस्तै गरी ती हाम्रा युवाहरूलाई, नवयुवाहरूलाई राज्य विरुद्ध हेट फैलाएर उनीहरूको हातमा हतियार थमाइदियो भने राज्य कहाँ पुग्छ सर? यो चाहिँ तत्काल खारेज गर्नुपर्छ। यो कुन कानुनको आधारमा होइन एम्बेसीले यसरी सङ्गठन बनाउन पाउँछ? मैले यो बुझिनँ सर। नेपालको एम्बेसीले अमेरिकामा सङ्गठन बनाउँछ, भारतमा बनाउँछ, भारतीय एम्बेसीले नेपालमा बनाउनु पाउँछ? पाउँदैन, बिल्कुल पाउँदैन। अनि विद्यार्थी सङ्गठन खारेज गर्नुपर्छ भन्ने मेरो प्रधानमन्त्रीले अमेरिकन युथ काउन्सिल अथवा यो एम्बेसी युथ काउन्सिल जे छ, बारबरा फाउन्डेसन नजाउँ, बारबरा फाउन्डेसन त नेपालमा इस्टाब्लिस भएको एउटा आइएनजिओ हो, त्यसको बारेमा हामी कुरा नगरौँ। तर दूतावासले जुन एम्बेसी युथ काउन्सिल भनेर अहिले गठन गर्न खोजिरहेछ अथवा जुन यो भ्याकेन्सी अनाउन्स गरेछ त्यसको प्रयोजन के हो? मेरो सरकारलाई जानकारी छ। रेसिप्रोकल कुरो गरिदिउँ, 12-27 कुरो सोच्नै पर्दैन। तपाईँ एकदम तीक्ष्ण बुद्धिको हुनुहुन्छ। यसको दुई टुक एन्सर तपाईँको टिट फर ट्याटमा जाउँ। के नेपालको राजदूतावास अमेरिकामा छ र नेपालको न्युयोर्क स्थित के अरे वासिङटन डिसी स्थित नेपाली राजदूतावासले नेपाली युथ काउन्सिल अमेरिकाको नागरिकको बिचमा गठन गर्न सक्छ? त्यो अधिकार हामीलाई छ। त्यही त। यदि छैन भने हामी कहाँ चाहिँ उसले कुन अथोरिटी, कुन कन्स्टिट्युसनको कुन धारामा टेकेर चाहिँ उसले नेपालमा अमेरिकन युथ काउन्सिल गठन गर्न सक्छ, त्यो पनि ओपन भ्याकेन्सी सहित? भनेको त अब नेपालमा कम्ब्याटनहरू अर्थात् युथ काउन्सिलको नाममा इन्टेलिजेन्सको एउटा जालो बिछ्याउने, कम्ब्याटनहरू बनाउने र भित्रभित्रै नेपालको अमेरिकाकरण गर्ने, पश्चिमाकरण के को लागि गर्ने? जस्तो अब हिजोको सरकारले अमेरिकाले चाहे अनुसारको काम गरेन, एसपिपी रिजेक्ट गर्यो होइन, एमसिसीमा पनि निकै हर्डल भयो, अब के भयो होइन, भिक्ट्री परेडमा गएर समावेश भयो, उनीहरूलाई रिस उठ्यो, त्यही अमेरिकन युथ काउन्सिलका मान्छेहरू सडकमा उतारे। यो कुरा त क्लियर छ नि। अमेरिकन युथ काउन्सिलका मेम्बर भएका मान्छेहरू कतिपय अहिले हामी मन्त्री बने पनि देखाएको छौँ नि। अब भोलिको दिनमा यो सरकारले पनि, किनभने मलाई के लाग्छ भने नेपालका कुनै पनि नेता नि
राज्य विप्लव विरुद्ध चाहिँ जाँदैनन् क्या, राज्य विरुद्ध द्रोह चाहिँ गर्दैनन् उनीहरूले। र यिनीहरूले पनि देश विरुद्ध काम गर्न मानेनन्। अमेरिकाले भने जस्तो भने यिनलाई फाल्न पनि तिनलाई त प्रयोग गर्छन् नि। त्यसकारण पनि बुद्धिमत्ता सहित बालेन शाहले यसको चाहिँ स्पष्टीकरण यहाँको मिसन हेडले लिनुपर्छ कि सर। एकदम जस्तो हामी अहिले युवराज सर नेपालमा अनावश्यक विदेशी हस्तक्षेप भयो भन्छौँ, वास्तवमा हाम्रो चिन्ता सरकार ठिक हो। नेपाली राज्य प्रशासनमा अननेसेसरी वात्तै खर्च भयो, नेताहरू भ्रष्ट भए भन्छन्। यसको जरा कहाँ जोडिएको छ? तपाईँ एउटा पिपलको रुख देख्नुहुन्छ, तर त्योसँग जोडिएको करिब करिब 1000 वर्षको इतिहास बिर्सिनु हुँदैन क्या। किनभने म तपाईँलाई भन्छु, पिपलको रुख आज झाँगिएर त्यति ठुलो भयो। गयामा भनिन्छ गौतम बुद्धले बोधिसत्व प्राप्त गरेको पिपलको रुख अझै पनि छ 2500 वर्ष अगाडिको। भने हामीले जरामा जानुपर्छ। नेपालको इतिहासको भ्रष्टीकरण कहाँबाट सुरु भएछ? आधुनिक नेपालको अथवा मध्ययुगीन समय, प्राचीन नेपालको धेरै कुरा हामीलाई थाहा छैन। त्यो प्रायः मिथकीय पौराणिक हिसाबले लेखिया छ। त्यो मिथकीय हिसाबले हामीले त्यसलाई अनुभूति गर्छौँ। जस्तो म तपाईँलाई भन्छु, पृथ्वीनारायण शाहको पालामा संसारमा चाइनिज बादशाहको जगजगी थियो। किनभने अटोमन साम्राज्यको कुरा हामी कहाँ जोडिँदैन थियो। ग्रिक फिलोसोफीको, ग्रिक साम्राज्यको, रोमन साम्राज्यको, ती प्राचीन साम्राज्यको हामीलाई कुनै त्यस खालको न सरकार थियो, न दरकार थियो, न हाम्रो जरा जोडिन्थ्यो। तर हामीसँग निकट रहेको चाइनिज बादशाह माओ त्से-तुङले पनि धेरै यसको चर्चा गरेका छन्। हो, त्यो चाइनिज बादशाह हात्ती चढेर आउँथ्यो, तर नेपाललाई केही बिगार्दैन थियो। भोटसँग नेपालको युद्ध पनि भयो, तर उसले हामीलाई दियो के, हाम्रो धेरै लुटेन। त्यसपछि अर्को बादशाह संसारमा घाम नअस्ताउने गरी ब्रिटिस इम्पायर फैलियो र ब्रिटिस इम्पायरले इस्ट इन्डिया कम्पनी बनाएर भारत प्रवेश गर्दा नेपाल पनि खाने दुस्वप्न देख्यो। र कुनै समय कार्ल मार्क्सले बेलायतको घोडाको रूपमा, अङ्ग्रेजको घोडाको रूपमा जङ्गबहादुरलाई चित्रित गर्थे। र धेरैलाई के थाहा छैन भने जङ्गबहादुर र कार्ल मार्क्स समकालीन हुन्। तपाईँले अहिले गुगल गरेर हेर्नुभयो, जन्ममिति पनि अलि हल्का 1-1.5 वर्षले जङ्गबहादुर जेठा छन्। 11 महिनाले, 11 महिना भन्नाले 1 वर्ष जति। तर त्यो बेला कनेक्टिभिटी वर्ल्ड थिएन, त्यो बेला तपाईँको इन्टरनेट थिएन। अब अस्ति भर्खर आयो इन्टरनेट। त्यो बेलामा अखबारहरूले पनि विश्वलाई जोड्दैन थिए। नेपाल एउटा एकान्त टापु जस्तो थियो। बावजुद पनि जङ्गबहादुर पहिलो दक्षिण एसियाली शासक बने जसले जहाजमा मालताल लोड गरेर पुरा भारी भरकमका साथ बेलायत यात्रा गरे। र जङ्गबहादुरको बेलायत यात्रा भन्ने कमलमणि दीक्षितको त्यो किताब पनि पढ्न लायक छ। उनी बेलायत गए, मलेसियाहरूको देशमा गएका, काशी नुहाउनु परेर आएर, र त्यतिखेर जङ्गबहादुरले संसारमै सबभन्दा महँगो र खर्चिलो शासकको इमेज बनाए। उनको घोषणा के थियो? कमलमणि दीक्षितले पनि लेख्नु भएको छ, ज्ञानमणि नेपालले पनि यो चर्चा गर्नुभएको छ, र प्रकाश ए राजले पनि चर्चा गर्नुभएको छ। यहाँबाट हिरा, मणि, माणिक्य, मोती लिएर म त दिन आएको भन्दै जङ्गबहादुर गए। र भनिन्छ त्यतिखेर लाखौँ लाख, त्यो बेलाको लाख भने खरब जति हो, अरबौँ खरबौँ, लाखौँ लाखको मणि माणिक्य जम्मै उनले बाँडे। र उनको अद्भुत प्रेम चाहिँ आयरल्यान्डबाट बेलायत आएकी अद्भुत सुन्दरी वेल्स एरियामा हिँड्दा, 4 घोडे बग्गीमा हिँड्दा त्यहाँका लर्डहरू, त्यहाँका ठुला बडा सम्भ्रान्त वर्ग स्तब्ध हुन्थे। अद्भुत निलो समुद्र जस्तै गहिरो आँखा भएकी लाउरा बेलसँग उनी प्रेममा पर्छन्। र उनले लाउराको लागि मात्रै, अब यसमा विवाद छ दुईवटा सर। एकाथरीले भन्छन् 3.5 लाख रुपियाँ नेपाली खर्च गरे भनेर। अब त्यो पनि पर्याय हो। त्यतिखेर 3 रुपियाँ भयो भने पर्याय चिजहरू आउँथ्यो। जङ्गबहादुरको पालामा 3.5 लाख नेपाली मुद्रा भनेको अहिले मलाई लाग्छ नेपालको बजेटभन्दा ठुलो पैसा हो। हेर्नुहोस् है, नेपालको बजेट जतिकै हो। र अझ कतिले त पाउन्ड स्टर्लिङ भन्छन्, त्यो चाहिँ अलि विश्वसनीय छैन। भनिन्छ उनले यति धेरै खर्च गरे कि तपाईँको त्यहाँका ठुला बडाहरू, त्यहाँको महारानी भिक्टोरियालाई रिजाउन त्यहाँका मान्छेहरू, पछि ब्रिटिस रेजिमेन्टले उनको ऋण तिर्यो। उनी 6-8 महिना बसे होइन, 4 महिना लगाएर गए। पछि अब उनले पण्डितसँग पत्राचार गरेर जुन ढङ्गको रसरङ गरे, काशीमा नुहाएर आए। उनी त अझ बेलायतको लागि नि नेपालको श्री 3 महाराजको पदवी छोडेर बेलायतको लागि राजदूत हुन चाहन्थे भनिन्छ। त्यति मात्रै होइन, चन्द्र शमशेरको ब्याइतेपट्टिको एउटा सन्तानले ब्रिटेनमा, ब्रिटेन या फ्रान्स, मैले एक्ज्याक्ट बोलेँ, त्यहाँ गरेको पार्टी चाहिँ युरोपको सबभन्दा ठुलो पार्टी थियो अरे, इतिहासकै सबभन्दा।
80% राजस्व करहरू त त्यतिखेर कप्लक्कै खाइदिन्थे। अनि अहिले हामी भन्छौँ नेताको शुद्धिकरण भएन। इतिहास साक्षी र गवाही छ। श्री 3 महाराज भाँडाहरूको अनावश्यक फुरफुर र खर्च पछि 7 सालमा प्रजातन्त्र आएपछि अलिकति घटेको जस्तो देखियो, तर आदर्शको राजनीति स्थापित भएन। भारदारी तन्त्रमा गयो। पञ्चायत कालमा फेरि एक खालको भूमिगत लुट सुरु हो र शासकहरूको अहिले पनि ठुल्ठुला कम्पाउन्ड छन्। पञ्चायतकालीन प्रधानमन्त्री सूर्यबहादुर नवराज सुवेदी प्रधानमन्त्री नभए पनि उनीहरू धेरै महाधनी बने। बहुदलमा पनि त्यही सिके। अहिले हामी अब के अरे सभामुखको कति 150-200 तोला सुन, करोडौँ रुपियाँको ब्याङ्क ब्यालेन्स भनेर ओहो भन्दैछौँ। अब हिजोको भूतपूर्व वेटर हो वा काम गर्नु होला के गर्नु होला त्यो बेग्लै कुरा हो। भन्नाको मतलब नेपालमा माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्टमा इन्डियाको समय त छोटो छ नि सर। इन्डियाको समय भने कति रहेछ भने नि सन् 47 सम्म ब्रिटिसको घोडाकै रूपमा लखनऊ लुट गर्यो त्यतिखेर यहाँको राणाले र अङ्ग्रेजहरूलाई सहयोग गर्नको लागि लखनऊका नवाबलाई खेद्नको लागि नेपालबाट जङ्गबहादुरले फौजै पठाएछ होइन। भन्नाले इतिहासमा इस्ट इन्डिया कम्पनीदेखि नै कालापानी के अरे नालापानीको अपवादको युद्ध बाहेक हामीले पूर्वमा टिस्टा पश्चिममा काँगडाको ठुलो भूभाग पनि गुमायौँ सुगौली सन्धिमा। तपाईँको त्यसदेखि हाम्रो नक्सा खुम्चिएको हो। तपाईँ एउटा कुरा हेर्नु न, कहिले चाइनिज बादशाहको पाउमा पर्यो, कहिले ब्रिटिस रेजिमेन्टको ब्रिटिस इस्ट इन्डिया कम्पनीको हामी तलुवामुनि दबियौँ र पछि 1947मा नेहरू आएपछि अस्ति लोकतन्त्रको त्यो अन्तिम चरणमा त वेस्टर्न नै हाबी भएका हुन्। जसले जति गफ लगाए पनि भनेको मतलब 72 सालको संविधान जारी हुनु अगाडिसम्म भारतको प्रभाव थियो। 72 को संविधान जारी भएपछि एस जयशङ्कर पनि चकित बनेर फर्किएका हुन्। भन्नासाथ हामीले हाम्रो देशलाई स्वतन्त्र स्वायत्त सार्वभौम कहिले राख्यो? अहिले शेरबहादुर देवाललाई पक्राउ पर्ची जारी हो, अचाक्ली लड्डु बाँडिरहेछन् मान्छेले। के उपलब्धि हुन्छ? केपी शर्मा ओलीज्यूलाई करिब छोड्छ। अब असामान्य ढङ्गले मुद्दा अर्को दायर गरेनन् भने तपाईँको सर्वोच्चले दिएको परमादेश त लागू गर्नु पर्यो। निजहरूलाई केपी शर्मा ओलीज्यू र रमेश रेखको म्याद नथप्नको लागि भनेको छ। उसले बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेर घुमाउरो तरिकाले रिहाईको आदेश दिइसकेको छ। अब हामी सुदन गुरुङको फेवाता को जग्गामा रमाइरहेछौँ के कसो भनेर। हर्क साम्पाङज्यू है तपाईँले भन्नुभयो तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउँछु भनेर गएका हर्क साम्पाङलाई पाडो खेदाइ गरेका छन्। फाइदा के किन खेदा हर्क साम्पाङलाई यति बेकार? या त त्यो कुरोको हाई हुनु पर्थ्यो। बालेन सरकारले त्यसलाई शुभकामना दिनु पर्थ्यो, म सहयोग गर्छु भन्नु पर्थ्यो। ए बाबा एउटा कुरा पक्का हो, तपाईँले अहिले सिरियस म्याटर उठाउनु भएको छ। जुन देशमा खुलेआम अमेरिकी युथ काउन्सिलको लागि एप्लिकेसन आह्वान गरिन्छ त्यो देशको सार्वभौम सत्तामा तपाईँ कति ब्रेक डान्स गर्नुहुन्छ, कति रमाउनुहुन्छ? त्यही त। तर जे होस्, अब यो इरानकोबाट चाहिँ होइन पाठ सिक्नुपर्छ हामीले होइन। खोक्रो राष्ट्रवादका होइन बाहिरी खोक्रा भाषणहरू मात्रै होइन, राष्ट्रको लागि चाहिँ हामीले बलिदानी दिन पनि तयार हुनुपर्छ। राष्ट्रियता भनेको चाहिँ इतिहासको पानामा 16 अक्षरले लेखिएका चिसा अक्षरहरू मात्रै होइन, त्यो तपाईँको हृदय र मस्तिष्कमा त्यहाँका मान्छेहरू त्यो गरेर देखेर त मलाई त आँसु नै आयो क्या। हामी त कस्तो निरीह रहेछौँ। हामीले हाम्रो मनमा भएको राष्ट्रियता त त्यो केवल खोक्रो रहेछ जस्तो यहाँ त लड्थे आफैमाथि पनि धिक्कार लाग्यो। यहाँ त शासक मलाई आपसमै फुट हुन्थ्यो। आफैमाथि पनि धिक्कार लाग्यो क्या। हामी साँच्चैकै राष्ट्रवादी भइन रहेछौँ जस्तो लाग्यो क्या। जब अन्तर्राष्ट्रिय शक्ति केन्द्रले पार गर्छ, राष्ट्रिय शक्ति केन्द्र एक ढिक्का भएर त्यसको सामना गर्ने हो नि। यहाँ त फुट्छन्, को कसको समर्थन को कसको समर्थन खुच्चिङ। ल अहिले आएर अमेरिकाले मानौँ अस्ति जेन्जी मोमेन्टमा एकछिनको लागि त्यो प्रायोजित किसिमको एट्याक थियो, त्यो कसले गर्यो लगभग ओपन सिक्रेट छ। त्यसमा हामी रमायौँ नि त। सिंहदरबार जलाउँदा रमाउने यो कस्तो मन हो? रमाउने मात्रै होइन, नेपालीहरूको चेतना कति अद्भुत खराब छ भने सिंहदरबार जलाएको के अरे संसद भवन जलाएको सर्वोच्च जलाएको मान्छेलाई नि जिताएर पठाइदिए सकिएको नि। जलाउनेलाई अनुमोदन गरे मन्त्री नै भइसके। यस्तो देश हो के? जलाउनेलाई सजाय दिनुपर्छ भन्ने आवाज त जमिन मुनि गाडिसके। जसले जलाउन
नेतृत्व गर्यो, भिडियो छ, सबै छ। ती कोही कलाकारको रूपमा सम्मानित छन्, कोही सांसद बनेर आइसके, कोही क्याबिनेटभित्र छिर्दैछन्। अब मेरो गाडी रोक्यो भने सिंहदरबार जगाइदिन्छु भनेर स्क्रिप्ट लेख्ने मान्छे सत्ता चलाउँदैछन्। अनि अमेरिकी युथ काउन्सिल यानि कि अमेरिकी वाइसिएल यहीँ बन्दैछ, त्यसलाई म वाइसिएल भन्छु कि अमेरिकी वाइसिएल यहीँ बन्दैछ भन्ने बित्तिकै अमेरिकालाई नेपालको अमेरिकाकरण गर्न अमेरिका यहाँ आउनै नपर्ने भयो। त्यस्तो अवस्था आयो। ल थ्याङ्क यू भेरी मच। हेरौँ न सरकारले के गर्छ। हनीमुन पिरियड भने छ के अरे 100 days हेरिदेऊ न, वेट एन्ड सी, वाच एन्ड सी। थ्याङ्क यू भेरी मच।